अध्यापन अनुमति पत्र तयारी क्लासको निरन्तरतामा हामी लागिरहेका छौँ। यहाँभन्दा अगाडि हामीहरूले शिक्षा नियमावली 2059बाट अध्यापन अनुमति पत्रमा के कस्ता प्रश्नहरू सोध्न सक्छन् भन्ने बारेमा दुईवटा क्लासमा छलफल गरिसकेका छौँ र आजको क्लासमा पनि हामी बाँकी प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यदि यहाँलाई आजको क्लास मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र कुनै पनि प्रकारको कमी कमजोरी भेटाउनु भयो भने निर्धक्कका साथ हामीलाई कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला भन्दै ढिला नगरी सुरु गरौँ आजको महत्त्वपूर्ण क्लास। महत्त्वपूर्ण 500 प्रश्नहरूको छलफल गर्ने सिलसिलामा हामीले यहाँभन्दा पहिला 64 प्रश्नसम्म छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो क्लास हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा पनि हामीले उक्त क्लासहरू राखिदिनेछौँ। आज हामी 65औँ प्रश्नबाट सुरु गर्दैछौँ। 65औँ प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिका तत्काल कायम रहेका कति सदस्यहरू उपस्थित भएमा जिल्ला शिक्षा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन् 1/3 बढी सदस्यहरू, अप्सन ख 1/4 बढी सदस्यहरू, अप्सन ग 50% बढी सदस्यहरू र अप्सन घ 2/3 बढी सदस्यहरू। पक्कै पनि तपाईँहरूले कपी कलम लिएर पक्कै बसिसक्नु भएको छ होला र आफ्नो उत्तर पनि टिपोट गरिसक्नु भएको छ होला। कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग 50%भन्दा बढी सदस्यहरू भएमा चाहिँ गणपूरक सङ्ख्या मानिनेछ। त्यस्तै 66औँ प्रश्न, जिल्ला शिक्षा समितिको बैठकको अध्यक्षता सो समितिको अध्यक्षको अनुपस्थितिमा कसले गर्ने व्यवस्था रहेको छ। अप्सनहरू, अप्सन क बैठकमा उपस्थित सदस्यहरूमध्ये ज्येष्ठ सदस्यले, अप्सन ख बैठकमा उपस्थित सदस्यहरूमध्ये वरिष्ठ सदस्यले, अप्सन ग बैठकमा उपस्थित सदस्यहरूले आफूहरूमध्येबाट छानेको सदस्यले र अप्सन घ बैठकको अध्यक्षता गर्न पूर्वत रूपमा तोकिएको सदस्यले। पक्कै पनि तपाईँहरूले पनि यस प्रश्नको उत्तरको अनुमान मिलाइसक्नुभयो अथवा कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, बैठकमा उपस्थित सदस्यहरूले आफूमध्येबाट छानेको सदस्यले चाहिँ जिल्ला शिक्षा समितिको बैठकको अध्यक्षता गर्ने व्यवस्था रहेको छ यदि अध्यक्षको अनुपस्थित भएमा। त्यस्तै 67औँ प्रश्न, तोकिएको अवस्थामा जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने अधिकार कसलाई छ। तोकिएको अवस्थामा जिल्ला शिक्षा समिति विघटन गर्ने अधिकार कसलाई रहेको छ। अप्सनहरू, अप्सन क शिक्षा तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र कतिपय मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, नेपाल सरकारलाई चाहिँ तोकिएको अवस्थामा जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने अधिकार रहेको हुन्छ। 68औँ प्रश्न, गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्ने प्रावधान रहेको छ। अप्सनहरू रहेका छन् अप्सन क सम्बन्धित गाउँपालिकाले, अप्सन ख स्रोत व्यक्तिले, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, अप्सन घ गाउँपालिकाको अध्यक्षले। पक्कै पनि साथीहरू तपाईँहरूले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख स्रोत व्यक्तिले गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन गर्ने प्रावधान रहेको छ। त्यस्तै 69औँ प्रश्न, गाउँ शिक्षा समितिको कार्यालय कहाँ रहने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन् गाउँपालिकाको कार्यालयमा, गाउँसभाले तोकेको स्थानमा, गाउँपालिकाको क्षेत्रभित्रको कुनै वडा कार्यालयमा, अप्सन घ गाउँपालिकाको क्षेत्रभित्रको कुनै विद्यालयमा। पक्कै पनि साथीहरू तपाईँहरूले पनि यस प्रश्नहरूको उत्तर पक्कै पनि मिलाइसक्नुभयो र कतिपय मित्रहरूले टिप्पण पनि गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, गाउँपालिकाको क्षेत्रभित्रको कुनै विद्यालयमा चाहिँ गाउँ शिक्षा समितिको कार्यालय रहने व्यवस्था रहेको छ। त्यस्तै 70औँ प्रश्नतर्फ लागौँ। गाउँ शिक्षा समितिको बैठक कति अवधिमा कम्तीमा एक पटक बस्ने व्यवस्था रहेको छ। जस अन्तर्गत अप्सनहरू रहेका छन् अप्सन क 1 महिनामा एकचोटि, अप्सन ख 2 महिनामा एक पटक, अप्सन ग 3 महिनामा एक पटक र अप्सन घ 6 महिनामा एक पटक। पक्कै पनि
यस प्रश्नहरूको उत्तर पनि तपाईँहरूले अनुमान गरेर आफ्नो कपीमा टिपोट गरिसक्नुभयो र कतिपय मित्रहरूले शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग 3 महिनामा एकपटक बस्ने व्यवस्था रहेको छ बैठक जुन गाउँ शिक्षा समितिको। त्यस्तै 71औं प्रश्न गाउँ शिक्षा समितिको बैठक कसले बोलाउने व्यवस्था छ? अप्सनहरू अप्सन क समितिको अध्यक्षले, अप्सन ख उमेरको हिसाबले ज्येष्ठ सदस्यले, अप्सन ग सदस्यहरूले आफूमध्येबाट छानेको वरिष्ठ सदस्यले र अप्सन घ समितिको अध्यक्षको निर्देशनमा सदस्य सचिवले। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र टिप्पण पनि गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ समितिको अध्यक्षको निर्देशनमा सदस्य सचिवले चाहिँ गाउँ शिक्षा समितिको बैठक बोलाउने व्यवस्था रहेको छ। 72औं प्रश्नतर्फ लागौँ। गाउँ शिक्षा समितिका कति सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि गाउँ शिक्षा समितिको बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 1/3 सदस्यले, अप्सन ख तत्काल कायम रहेका 50% भन्दा बढी सदस्यले, अप्सन ग 1/4 सदस्यहरूले र अप्सन घ 2/3 सदस्यहरूले। पक्कै पनि साथीहरू तपाईँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभएको छ र यसको सही उत्तर रहेको छ अप्सन क 1/3 सदस्यहरूले लिखित अनुरोध गरेमा चाहिँ गाउँ शिक्षा समितिको बैठक जति बेला पनि बस्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 73औं प्रश्न गाउँ शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची सदस्य सचिवले साधारणतया कति अवधि अगावै सदस्यहरूलाई दिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क 1 दिन अगावै, अप्सन ख 2 दिन अगावै, अप्सन ग 3 दिन अगावै, अप्सन घ 7 दिन अगावै। पक्कै पनि तपाईँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क 1 दिन अगाडि नै गाउँ शिक्षा समितिमा बैठकमा छलफल हुने विषयको विषय सूची चाहिँ सदस्य सचिवले चाहिँ सदस्यहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तै 74औं प्रश्न गाउँ शिक्षा समितिका तत्काल कायम रहेका कति सदस्यहरू उपस्थित भएमा गाउँ शिक्षा समितिको बैठकको लागि गणपूर्वक सङ्ख्या पुगेको मानिने व्यवस्था रहेको छ? जस अन्तर्गत अप्सनहरू रहेका छन् अप्सन क 1/3 भन्दा बढी सदस्यहरू, अप्सन ख 50% भन्दा बढी सदस्यहरू, अप्सन ग 1/4 भन्दा बढी सदस्यहरू र अप्सन घ 2/3 भन्दा बढी सदस्यहरू। पक्कै पनि साथीहरू यस प्रश्नको उत्तर पनि तपाईँहरूले अनुमान लगाइसक्नुभयो र कतिपय मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 50% भन्दा बढी सदस्यहरू भएमा चाहिँ गाउँ शिक्षा समितिमा चाहिँ गणपूर्वक बैठकको लागि गणपूर्वक सङ्ख्या पुगेको मानिन्छ। 75औं प्रश्नतर्फ लागौँ। गाउँ शिक्षा समितिको बैठकको अध्यक्षता अध्यक्षको अनुपस्थितिमा कसले गर्ने व्यवस्था रहेको छ? जस अन्तर्गत अप्सनहरू रहेका छन् अप्सन क गाउँ शिक्षा समितिको बैठकमा उपस्थित सदस्यहरूले आफूमध्येबाट छानेको सदस्यले, त्यस्तै अप्सन ख तोकिएको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले, त्यस्तै अप्सन ग गाउँपालिकाको उपाध्यक्षले र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको व्यक्ति तथा कर्मचारीले। पक्कै पनि तपाईँहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ र उत्तरको अनुमान पनि गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क गाउँ शिक्षा समितिको बैठकमा उपस्थित सदस्यहरूले आफूमध्येबाट छानेको सदस्यले चाहिँ गाउँ शिक्षा समितिको बैठकको अध्यक्षता गर्ने व्यवस्था रहेको छ। त्यस्तै 76औं प्रश्नतर्फ लागौँ। कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहने स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिले तोकिएको कागजात संलग्न गरी तोकिए बमोजिम ढाँचामा देखाएको कुन चाहिँ निकायमा निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? जस अन्तर्गत अप्सनहरू रहेका छन् अप्सन क जिल्ला शिक्षा समितिमा, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन ग शिक्षा विकास निर्देशनालयमा र अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा। पक्कै पनि साथीहरू तपाईँहरूले पनि यस प्रश्नहरूको उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख
शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ निवेदन दिनुपर्नेछ। त्यस्तै 77औं प्रश्नतर्फ लागौँ। कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहने स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिले निवेदकको साथमा अन्य कुराका अतिरिक्त सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्ययोजना पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन् क 3 वर्षे, ख 4 वर्षे, ग 5 वर्षे र घ 7 वर्षे। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 3 वर्षे योजना चाहिँ पेश गर्नुपर्ने हुन्छ। 78औं प्रश्नतर्फ लागौँ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा दिएको जानकारी अभिलेखको लागि देखाएको कुन चाहिँ निकायमा दिनुपर्ने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन्। अप्सन क शिक्षा विकास निर्देशनालयमा, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा, अप्सन ग राष्ट्रिय किताबखानामा र अप्सन घ माथिका सबै निकायमा। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ र कतिपयले चाहिँ अनुमान सँगसँगै मिलाइ पनि सक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै निकायमा, अर्थात् शिक्षा विकास निर्देशनालयमा, त्यस्तै शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा र राष्ट्रिय किताबखानामा चाहिँ जुन अभिलेख चाहिँ को जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै 79औं प्रश्न रहेको छ। समुदायद्वारा सञ्चालित विद्यालयको प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्ने काम कर्तव्य र अधिकार कसको हुने व्यवस्था रहेको छ। अप्सन क विद्यालय व्यवस्थापन समितिको, अप्सन ख गाउँपालिका कार्यपालिकाको अध्यक्षको, अप्सन ग गाउँपालिकाको र अप्सन घ शिक्षा विकास निर्देशनालयको। यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी अथवा काम कर्तव्य अधिकार रहेको हुन्छ। त्यस्तै 80औं प्रश्न। समुदायद्वारा सञ्चालित विद्यालयमा कुनै सामुदायिक शिक्षकको पद रिक्त हुन आएमा व्यवस्थापन समितिले त्यस्तो पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्नको लागि रिक्त पद सङ्ख्या, आवश्यक न्यूनतम योग्यता, दरखास्त बुझाउने स्थान तथा अन्तिम मिति, परीक्षा हुने मिति र स्थान समेतको विवरण खुलाइ कम्तीमा कति अवधिको म्याद दिई विज्ञापन गर्नुपर्दछ, जस अन्तर्गत अप्सनहरू रहेका छन्। अप्सन क 15 दिनभित्र, अप्सन ख 21 दिनभित्र, अप्सन ग 30 दिनभित्र र अप्सन घ 45 दिनभित्र। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 30 दिनभित्र चाहिँ विज्ञापन गरिसक्नुपर्ने हुन्छ। 81औं प्रश्न। समुदायद्वारा सञ्चालित विद्यालयमा रिक्त हुन गएको सामुदायिक शिक्षकको पदपूर्तिका लागि प्रकाशित विज्ञापन अनुसार उम्मेदवार छनौट गर्न देखाएको कुन चाहिँ परीक्षा लिने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन्। अप्सन क लिखित परीक्षा, अप्सन ख प्रयोगात्मक परीक्षा, अप्सन ग अन्तर्वार्ता र अप्सन घ माथिका सबै। पक्कै पनि साथीहरू यस प्रश्नको उत्तर तपाईँहरूले मिलाइसक्नु भएको छ होला। लगभग सबैले मिलाइसक्नु भएको छ होला किनकि अलि सजिलो प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै, अर्थात् लिखित, प्रयोगात्मक र अन्तर्वार्ता तीनैवटा परीक्षा लिइन्छ। त्यस्तै 82औं प्रश्न। समुदायद्वारा सञ्चालित विद्यालयमा रिक्त हुन गएको सामुदायिक शिक्षकको पदपूर्तिका लागि कुल कति पूर्णाङ्कको परीक्षाको व्यवस्था गरिएको छ। अप्सनहरू अप्सन क 100 पूर्णाङ्क, अप्सन ख 150 पूर्णाङ्क, अप्सन ग 200 पूर्णाङ्क र अप्सन घ 250 पूर्णाङ्क। पक्कै पनि साथीहरू यस प्रश्नको पनि उत्तर तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले मिलाइ पनि सक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख कुल 150 पूर्णाङ्कको परीक्षा लिइन्छ। त्यस्तै 83औं प्रश्न। समुदायद्वारा सञ्चालित विद्यालयमा रिक्त हुन गएको सामुदायिक शिक्षकको पदपूर्तिका लागि उम्मेदवार छनौट गर्न लिइने लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षाको कुल पूर्णाङ्क कति तोकिएको हुन्छ। अप्सनहरू रहेका छन्। अप्सन क लिखित परीक्षा 100 अङ्क, प्रयोगात्मक परीक्षा 25 अङ्क र अन्तर्वार्ता 25 अङ्क। त्यस्तै अप्सन खमा रहेको छ लिखित परीक्षा 200 अङ्क, प्रयोगात्मक परीक्षा 50 अङ्क र अन्तर्वार्ता 50 अङ्क।
त्यस्तै अप्सन गमा रहेको छ लिखित परीक्षा 50 अङ्क, प्रयोगात्मक परीक्षा 50 अङ्क र अन्तर्वार्ता 20 अङ्क। र अप्सन घमा रहेको छ लिखित परीक्षा 100 अङ्क, प्रयोगात्मक परीक्षा 50 अङ्क र अन्तर्वार्ता 40 अङ्क। पक्कै पनि साथीहरू तपाईँहरूले यस प्रश्नको उत्तर मिलाइसक्नुभयो होला। एकदमै सजिलो छ किनकि यहाँ माथि तपाईँहरूले कति पूर्णाङ्क भन्ने पढिसक्नु भएको थियो 150 पूर्णाङ्क र यहाँ हामीले 150 पूर्णाङ्क भएको खोज्नु पर्यो, जुन चाहिँ अप्सन क मात्रै राइट आन्सर रहेको छ, जहाँ 150 पूर्णाङ्क हुन आउँछ 3वटा गरेर। 84औं प्रश्न, सामुदायिक शिक्षकको लिखित परीक्षाको पाठ्यक्रम कसले निर्धारण गरे बमोजिम हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क जिल्ला शिक्षा समितिले, अप्सन ख शिक्षक सेवा आयोगले, अप्सन ग लोक सेवा आयोगले र अप्सन घ नेपाल सरकारले। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षक सेवा आयोगले तोकेको बमोजिम हुनेछ। त्यस्तै 85औं प्रश्न, सामुदायिक शिक्षकको लागि लिइने लिखित परीक्षाको कुल अङ्क कति तोकिएको छ? अप्सनहरू अप्सन क 50 अङ्क, अप्सन ख 100 अङ्क, अप्सन ग 150 अङ्क र अप्सन घ 200 अङ्क। पक्कै पनि साथीहरू तपाईँहरूले पनि यस प्रश्नको उत्तर मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 100 अङ्क। त्यस्तै 86औं प्रश्न, सामुदायिक शिक्षकको लागि लिइने प्रयोगात्मक परीक्षाको कुल अङ्क कति तोकिएको छ? अप्सनहरू रहेका छन् अप्सन क 25 अङ्क, अप्सन ख 50 अङ्क, अप्सन ग 75 अङ्क र अप्सन घ 100 अङ्क। र साथीहरू तपाईँहरूले पनि यस प्रश्नको उत्तरको टिप्पण गरिसक्नु भएको छ र कतिपय साथीहरूले मिलाइ पनि सक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क 25 अङ्क प्रयोगात्मक परीक्षाको अङ्क रहनेछ। त्यस्तै 87औं प्रश्न, सामुदायिक शिक्षकको लागि लिइने अन्तर्वार्ताको कुल अङ्क कति तोकिएको छ? अप्सनहरू रहेका छन् अप्सन क 20 अङ्क, अप्सन ख 25 अङ्क, अप्सन ग 30 अङ्क, अप्सन घ 40 अङ्क। पक्कै पनि साथीहरू शिक्षक मित्रहरूलाई यो प्रश्न त्यति जटिल प्रश्न रहेन, पक्कै पनि मिलाइसक्नु भएको छ धेरै साथीहरूले र यसको सही उत्तर रहेको छ अप्सन ख 25 अङ्क। अब जाउँ 88औं प्रश्नतर्फ, सामुदायिक शिक्षकको लागि लिइने लिखित परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत तोकिएको छ? अप्सनहरू अप्सन क 20%, अप्सन ख 25 अङ्क 20 अङ्क, 25 अङ्क, अप्सन ग 30 अङ्क र अप्सन घ 35 अङ्क। पक्कै पनि साथीहरू तपाईँहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 25 अङ्क है, 25 अङ्क रहेको छ। 89औं प्रश्नतर्फ लागौँ, सामुदायिक शिक्षकको लागि लिइने प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति तोकिएको छ? अप्सनहरू अप्सन क 10 अङ्क, अप्सन ख 20 अङ्क, अप्सन ग 25 अङ्क र अप्सन घ 30 अङ्क। पक्कै पनि साथीहरू प्रश्न पढिसक्दा उत्तरको अनुमान पनि तपाईँहरूले लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क 10 अङ्क। त्यस्तै 90औं प्रश्न, सामुदायिक शिक्षाको लागि लिइने अन्तर्वार्ताको कुल 25 अङ्कमध्ये शैक्षिक योग्यता बापत बढीमा कति अङ्क दिइने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क 2 अङ्क, अप्सन ख 3 अङ्क, अप्सन ख 4 अङ्क र अप्सन घ 5 अङ्क। पक्कै पनि साथीहरू तपाईँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 3 अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ। त्यस्तै 91औं प्रश्नतर्फ लागौँ, सामुदायिक शिक्षकको लागि लिइने अन्तर्वार्ताको कुल 25 अङ्कमध्ये अनुभव बापत बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 3 अङ्क, अप्सन ख 5 अङ्क, अप्सन ग 7 अङ्क र अप्सन घ 10 अङ्क। र यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ बढीमा 10 अङ्कसम्म दिइन्छ। र त्यस्तै 92औं प्रश्न रहेको छ, सामुदायिक शिक्षकको लागि लिइने अन्तर्वार्ता बापत बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 12 अङ्क, अप्सन ख 10 अङ्क, अप्सन ग 7 अङ्क र अप्सन घ 5 अङ्क। र यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ भन्ने आशा गर्दछु
र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 12 अङ्क। बढीमा चाहिँ 12 अङ्क दिने व्यवस्था रहेको छ भने यो 10 अङ्क चाहिँ पास अङ्क रहेको छ, अर्थात् 10 अङ्क ल्यायो भने चाहिँ प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको मानिनेछ। 93औं प्रश्नतर्फ लागौँ। सामुदायिक शिक्षकको पदमा नियुक्तिको लागि सिफारिस गरिएको उम्मेदवारले नियुक्तिको सूचना प्रकाशित भएको वा सूचना पाएको मितिले कति अवधिभित्र नियुक्ति लिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू: अप्सन क 15 दिनभित्र, अप्सन ख 21 दिनभित्र, अप्सन ग 30 दिनभित्र र अप्सन घ 45 दिनभित्र। पक्कै पनि साथीहरू यस प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 30 दिनभित्र, अर्थात् 1 महिनाभित्र चाहिँ नियुक्ति लिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 94औं प्रश्न। सामुदायिक शिक्षक पदमा नियुक्ति गर्दा विद्यालय व्यवस्थापन समितिले कति अवधिसम्म परीक्षण कालमा रहने गरी नियुक्ति दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 1 वर्षसम्म, अप्सन ख 6 महिनासम्म, अप्सन ग 3 महिनासम्म र अप्सन घ 1 महिनासम्म। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क 1 वर्षसम्म है, जुन चाहिँ यो चाहिँ पुरुषको हकमा 1 वर्ष छ भने महिलाको हकमा चाहिँ 6 महिनासम्म रहेको छ। त्यस्तै 95औं प्रश्न। सामुदायिक शिक्षक पदमा नियुक्ति गर्दा विद्यालय व्यवस्थापन समितिले महिला शिक्षकको हकमा कति अवधिसम्म परीक्षणकाल रहने नियुक्ति व्यवस्था अथवा महिला जुन शिक्षकलाई चाहिँ परीक्षणकाल कति रहने व्यवस्था गरिएको छ भनिएको छ। अप्सनहरू अप्सन क 1 वर्षसम्म, अप्सन ख 6 महिनासम्म, अप्सन ग 3 महिना र अप्सन घ 1 महिनासम्म। यसको उत्तर मैले अघि नै भनिदिइसकेको छु। यसको सही उत्तर चाहिँ अप्सन ख 6 महिना रहेको छ। महिलाको हकमा चाहिँ 6 महिना र पुरुषको हकमा चाहिँ 1 वर्षसम्म रहेको छ। त्यस्तै 96औं प्रश्न। समुदायद्वारा सञ्चालित विद्यालयको प्रत्येक तहमा शिक्षकको बढुवा सम्बन्धी कारबाही अगाडि बढाउनु पूर्व विद्यालय व्यवस्थापन समितिले देखाएको कुन चाहिँ पदाधिकारीलाई बढुवा हुने पदको श्रेणीसहितको सङ्ख्या निर्धारण गराउनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकबाट, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकबाट, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट र अप्सन घ स्रोत व्यक्तिबाट। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट। त्यस्तै 97औं प्रश्न रहेको छ। समुदायद्वारा सञ्चालित विद्यालयको शिक्षक बढुवाको लागि उम्मेदवार हुन बढुवा हुने श्रेणीभन्दा एक श्रेणी मुनिको अविच्छिन्न रूपमा कति अवधिसम्म स्थायी सेवा गरेको शिक्षक योग्य हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 3 वर्षसम्म स्थायी सेवा गरेको, अप्सन ख 5 वर्षसम्म स्थायी सेवा गरेको, अप्सन ग 7 वर्षसम्म स्थायी सेवा गरेको र अप्सन घ 9 वर्षसम्म स्थायी सेवा गरेको। पक्कै पनि यस प्रश्नको उत्तरहरू पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला र शिक्षक मित्रहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ कन्फर्म मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कम्तीमा पनि 7 वर्षसम्म स्थायी सेवा गरेको हुनुपर्नेछ। त्यस्तै 98औं प्रश्नतर्फ लागौँ। समुदायद्वारा सञ्चालित विद्यालयको शिक्षक बढुवाको लागि उम्मेदवार हुन विगत कति अवधिमा कुनै किसिमको विभागीय सजाय नपाएको हुनुपर्ने व्यवस्था प्रावधान रहेको छ? अप्सनहरू अप्सन क 3 वर्षको अवधिमा, अप्सन ख 5 वर्षको अवधिमा, अप्सन ग 6 वर्षको अवधिमा र अप्सन घ 7 वर्षको अवधिमा। पक्कै पनि यस प्रश्नको उत्तरहरू पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 5 वर्षको अवधिमा कुनै पनि विभागीय सजाय नपाएको हुनुपर्नेछ। 79औं प्रश्न। शिक्षक छनौट समितिले शिक्षकलाई बढुवाको निम्ति सिफारिस गर्दा के को आधारमा गर्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क निजको शैक्षिक योग्यताको आधारमा, अप्सन ख निजको उमेरको आधारमा, अप्सन ग निजको कार्यक्षमताको आधारमा र अप्सन ग निजको कार्य अनुभवको आधारमा। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला। सजिलो रहेको छ र यसको सही उत्तर रहेको छ निजको कार्यक्षमताको आधारमा चाहिँ शिक्षकलाई बढुवाको लागि सिफारिस गरिन्छ
त्यस्तै 100औं प्रश्न, सामुदायिक शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 20 अङ्क, अप्सन ख 30 अङ्क, अप्सन ग 40 अङ्क र अप्सन घ 60 अङ्क। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईँहरूले अनुमान लगाइसक्नुभयो र टिपोट गरिसक्नु भएको छ होला, र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला। यसको सही उत्तर रहेको छ अप्सन घ 60 अङ्क। सामुदायिक शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा 60 अङ्कसम्म दिन सक्ने व्यवस्था रहेको छ। 101 नम्बरको प्रश्नतर्फ जाउँ हामीहरू। सामुदायिक शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा देखाएको कुन चाहिँ पक्षलाई आधार दिने व्यवस्था रहेको छ? अप्सन रहेका छन् अप्सन क कार्य सम्पादन मूल्याङ्कन, अप्सन ख अन्तर्वार्ता, अप्सन ग कार्य सम्पादन मूल्याङ्कन र अन्तर्वार्ता, अप्सन घ कार्य सम्पादन मूल्याङ्कन अन्तर्वार्ता र शैक्षिक योग्यता। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला, र यसको सही उत्तर रहेको छ अप्सन ग कार्य सम्पादन मूल्याङ्कन र अन्तर्वार्ता। त्यस्तै अर्को प्रश्न, सामुदायिक शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पछिल्लो 5 वर्षको लागि प्रति वर्ष 10 अङ्कको दरले बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 30 अङ्क, अप्सन ख 40 अङ्क, अप्सन ग 50 अङ्क र अप्सन घ 60 अङ्क। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला, र यसको सही उत्तर रहेको छ अप्सन घ 60 अङ्क। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षक छनौट समितिले कार्य सम्पादन मूल्याङ्कन र अन्तर्वार्ता बापत कम्तीमा कति अङ्क प्राप्त गर्ने शिक्षकलाई बढुवाको लागि सिफारिस गर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क कार्य सम्पादन मूल्याङ्कन बापत कम्तीमा 15 अङ्क र अन्तर्वार्ता बापत कम्तीमा 5 अङ्क सहित कम्तीमा 40 अङ्क। त्यस्तै अप्सन ख कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क र अन्तर्वार्ता बापत कम्तीमा 5 अङ्क सहित 45 अङ्क। अप्सन ग कार्य सम्पादन मूल्याङ्कन बापत 45 अङ्क र अन्तर्वार्ता बापत कम्तीमा 5 अङ्क सहित जम्मा 50 अङ्क। र अप्सन घ कार्य सम्पादन मूल्याङ्कन बापत 45 अङ्क र अन्तर्वार्ता बापत कम्तीमा 6 अङ्क गरी कम्तीमा 51 अङ्क। पक्कै पनि साथीहरू यस प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नु भएको छ र प्रश्न अलि लामो भएको छ। पक्कै पनि उत्तर टिपोट गरिसक्नुभयो, मिलाइसक्नुभयो भन्ने आशा गर्दछु, र यसको सही उत्तर रहेको छ अप्सन घ कार्य सम्पादन मूल्याङ्कन बापत 45 अङ्क र अन्तर्वार्ता बापत 6 अङ्क सहित कम्तीमा 51 अङ्क। 104औं प्रश्न रहेको छ, सामुदायिक विद्यालयको शिक्षकको सुपरिवेक्षक को हुने व्यवस्था छ? अप्सनहरू अप्सन क प्रधानाध्यापक, अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन ग विद्यालय व्यवस्थापन समितिको सदस्य र अप्सन घ विद्यालय निरीक्षक। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र मिलाइ पनि सक्नु भएको छ होला, र यसको सही उत्तर रहेको छ अप्सन क प्रधानाध्यापक। त्यस्तै अर्को प्रश्न 105औं नम्बरमा, सामुदायिक विद्यालयको शिक्षकको पुनरावलोकनकर्ता को हुने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क प्रधानाध्यापक, अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन ग विद्यालय व्यवस्थापन समितिको सदस्य र अप्सन घ विद्यालय निरीक्षक। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला, र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सामुदायिक विद्यालयको शिक्षकको पुनरावलोकनकर्ता हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ, सामुदायिक विद्यालयको प्रधानाध्यापकको सुपरिवेक्षक को हुने व्यवस्था रहेको छ? अप्सनहरू विद्यालय निरीक्षक, अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन ग विद्यालय व्यवस्थापन समितिले तोकेको वा सो समितिको सदस्य, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। पक्कै पनि यस प्रश्नको पनि तपाईँहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला, र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विद्यालय व्यवस्थापन समितिले तोकेको सो समितिको सदस्य चाहिँ सामुदायिक विद्यालयको प्रधानाध्यापकको सुपरिवेक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न, आजको अन्तिम प्रश्न रहेको छ, सामुदायिक विद्यालयको प्रधानाध्यापकको पुनरावलोकनकर्ता को हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन्
अप्सन क विद्यालय निरीक्षक, अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन ग विद्यालय व्यवस्थापन समितिले तोकेको सो समितिको सदस्य र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सामुदायिक विद्यालयको प्रधानाध्यापकको पुनरावलोकनकर्ता हुने व्यवस्था रहेको छ, जुन चाहिँ शिक्षा नियमावली 2059 अनुसार। साथीहरू आजलाई यति नै। आज हामीले लगभग 40-50वटा प्रश्नको बारेमा छलफल गऱ्यौँ र आजसम्म हामीले यस शिक्षा नियमावलीबाट अध्यापन अनुमति पत्रमा सोध्न सक्ने प्रश्नहरूबाट लगभग 100भन्दा बढी प्रश्नहरूको छलफल गरेका छौँ, जस अन्तर्गतको आजको यो तेस्रो पाठ रहेको छ र पहिलाको 2वटा पाठहरू यदि हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ र हामी उक्त 2वटा पाठ चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, त्यहाँ गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। भन्दै आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य भिडियोमा आउने बाचा गर्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।